मेरो घर चाहिँ इमाडोलमा पर्छ। पहिला त नमस्कार सबैजनालाई, सम्पूर्ण दर्शकहरू, इमाडोलमा पर्छ अनि इमाडोलबाट गुवारको चोक त नजिकै पर्छ नि, गुवारको चोकबाट यतातिर कोटेश्वरतिर आउनु पर्छ कि, अनि त्यहाँ ट्राफिक चेकिङ रहेछ, अनि मैले चाहिँ सिट बेल्ट बिर्सेपछि अनि उहाँहरूले चाहिँ सिट बेल्ट लाउनु भएको पाइन्छ, यता साइड लाउनुहोस् भन्नु, साइड लगे अनि तपाईँलाई हामी कारवाही गर्छौँ ल भन्नुभयो। यसो मजाले भन्नुभयो कि लाइसेन्स बिल दुइटै दिउँ दिउँ लाग्यो नि होइन, हुन्छ भने मैले होइन हुन्छ भन्नुभयो नि, अनि त्यस पछाडि बिल बुक लिएर लानुभयो अनि मलाई यो चिट दिनुभयो, यो चिट दिनुभयो होइन, इन्सर्ट प्रशिक्षण होइन, अनि यो चाहिँ यो हेर्नु त के लेखेको छ उहाँलाई थाहा होला कुन अन्तर्गत पर्छ, 500 देखि 1500 जति हुने कसुरमा पर्दछ हो, ए अनि त्यस पछाडि अनि म चाहिँ आज आज अनि त्यो त्यहाँको त ट्राफिक कार्यालय त सातोबाट हो नजिकै चाहिँ, अनि बगीखाना लिन आउनुहोस् है भनेर भन्नुभयो, अनि सातोबाट होइन भने होइन बगीखाना हो रामसापथ भनेर भन्नुभयो, अनि म यहाँ रामसापथमा लिन आएको थिएँ, लाइसेन्स लिन आएको, जरिमाना तिरेर बिल बुक लिन आएको, आउँदाखेरि चाहिँ त्यहाँ ब्याङ्क बन्द भइसकेको छ, अनि बन्द भइसकेपछि हाम्रो चाहिँ अस्ति एउटा चाहिँ यो युवा स्वयंसेवक परिचालन के यस्तै खालको कार्यक्रम थियो ट्राफिक प्रहरीले सञ्चालन गरेको, त्यसमा चाहिँ हामी पनि सहभागी थियौँ, अनि हाम्रो एसएससी साहबसँग चाहिँ अनि सामान्य चिन्जान जस्तो थियो, अनि उहाँलाई अब यो लाइसेन्स बिल बुक लिन भ्याइएन, अब उहाँलाई भेटेर एकजना जसले लाइसेन्स यो बिल बुक माग्नु भएको थियो उहाँको चाहिँ व्यवहार एकदम राम्रो थियो, उहाँलाई भेटेर धन्यवाद चाहिँ भनेर जान्छु अब भनेर, अनि यहाँ उहाँलाई भेटिसकेपछि चाहिँ अनि उहाँले बोलाइदिनु भयो एसएसपी साहबले, उहाँ हुनुहुन्छ हाम्रो सन्तोष चौधरी, मेरो नाम सन्तोष चौधरी हो, हाल म यो ट्राफिक प्रहरी मार्फतमा कार्यरत हो, गुवारको एरियामै तपाईँको सर्भिस छ कि होइन, हाम्रो यो कस्तो हुन्छ कि कारवाहीको दुइटा टोली हुन्छ, दुइटा टोलीले हाम्रो एरिया यो कमाखी हुँदै गुवारको उता कोटेश्वरसम्म जाने क्रममा सरले अब आइराख्नु भएको थियो, ठ्याक्कै गर्व चोकबाट कोटेश्वरतिर गइराख्नु भएको थियो, ठ्याक्कै अब सिगरेट लगाएको थिएँ एकदम उनीहरूले, अनि स्टाइल लगाएर उहाँलाई कारवाही गर्नु, अनि यो क्रममा उहाँ त राष्ट्रिय कलाकार चिन्नुहुन्छ, तपाईँले चाहिँ ख्याल गर्नुभएको थियो कि थिएन, सर त्यस्तो मलाई केही लागेन, खै मैले चाहिँ त्यो उनीको टोपी जस्तो जाडो थियो नि त, अनि यस्तो भुत्लै भुत्ला भुवा भएको टोपी बेसरी खाँदै थिएँ, त्यो मासा त्यो भएर पनि होला चिन्नु, त्यहाँ चिन्जान गर्ने पनि भएन, त्यस्तो कुनै चिन्जान गर्नु राम्रो पनि होइन नि फेरि, किनभने अब नियम मिचिसक्यो त्यहाँनिर, अब घरको नजिकै हो लाउँला सिट बेल्ट भन्दा भन्दै त्यहीँ आइपुगिसक्यो त चेकिङ रहेछ झ्यापै परिहाल्यो है, भनेपछि सन्तोषजीको चाहिँ यो यो उहाँलाई कारवाही गर्ने त प्रमोसन हुने सम्मान भयो, त्यो राष्ट्रिय कलाकारलाई नै कारवाही तपाईँले हिसाब त उहाँको जागिर बढ्यो होला जस्तो छ, त्यसमा चाहिँ अब नियमहरू के छ पनि होइन उहाँहरूको अब आफ्नो सङ्गठनभित्रको कुरा के होला, जस्तै हजुरलाई यो घटना पहिलो हो कि के हो, यो जुन यसरी कलाकारले यस्तो भएर अथवा कुनै व्यक्तिगत व्यक्तिहरूले यसरी यो यो क्रियाकलाप पहिलो हो कि नै, पहिला पनि अब यो गौशाला एरियामा के अरे भुवन केसी हुनुहुन्थ्यो नि, उहाँले पनि कारवाही गरेको तपाईँ नै हुनुहुन्थ्यो, हजुर अनि यो त उहाँ त प्रायः कलाकारलाई मात्रै पर्ने हुँदो रहेछ, नै नै उहाँ त्यस्तो अरू रुलहरू ब्रेक गर्नुभएको थिएन, उहाँ अल्कोहल लिनुभएको थियो त्यतिखेर, ठिक छ उहाँ चाहिँ अब अहिले सिट बेल्ट नगर्दा उहाँ आफै आउनु, तपाईँ आफै आउनु भएन दाइ, खास तपाईँको त्यति भइसकेपछि तपाईँले अघि भन्नु यस्तो माया लाग्दो र वास्तविक कुरा होइन, आफै आएको भनेर म त्यति धेरै इमान्दार नै होइन, ठ्याक्कै कुरो चाहिँ के हो भने उहाँको उहाँको प्रस्तुति एकदमै मिठो खालको, त्यो बिल बुक दिउँ दिउँ खालको, उहाँले चाहिँ तपाईँलाई कारवाही गर्छु ल भनेपछि हस् भन्नु जस्तो थियो के, अनि उहाँले जस्तो प्रश्न आउँछ त्यस्तै खालको उत्तर आउँछ नि त, जस्तो उहाँले चाहिँ भन्यो भने किन दिन भन्ने आउँथ्यो होला, उहाँले चाहिँ तपाईँले सिट बेल्ट बाँध्नु भयो भने चाहिँ कारवाही गर्छु ल भनेपछि हस् हजुर भन्नु जस्तो थियो के, अनि मैले यहाँ अहिले चाहिँ यहाँ ब्याङ्क बन्द भएछ नि त, ब्याङ्क बन्द भएपछि त अब मेरो काम यहाँ रोकियो,
तैपनि मलाई त्यो त्यो उहाँको त्यो झल्को चाहिँ आइरह्यो क्या, कस्तो मिठो गरी मागेको, कस्तो नम्र स्वभाव होइन, त्यसरी पनि त हुँदो रहेछ नि त काम होइन भनेर चाहिँ, अनि उहाँलाई भेटेर धन्यवाद चाहिँ भनेर जान्छु मिल्छ भने, यदि यतैतिर हुनुहुन्छ भने भनेर मैले एसएसबी साहबलाई भनेपछि उहाँले बोलाइदिएँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।